कति खानुभएको हौ खोर्सानी आमा फ्रेन्ड्स वेलकम ब्याक टु माई न्यू ब्लग होइन आज चाहिँ हामी मामु छोरा आएको छौँ नयाँ ब्लग लिएर सबैजना साथीहरूको लागि होइन अनि आज चाहिँ छोरो कहाँ जाने चोक जाने अरे त्यो पनि के खान जाने अरे आइसक्रिम खान्छ अरे चोकमा गएर अघिदेखि जाउँ चोक जाउँ भनेको भनेछ अब हामी चाहिँ चोक जान्छौँ होइन चोक गएर आइसक्रिम किनिदिन्छु अनि त्यताउँदै के छ यसो हेर्छु अनि के भेट्छु त्यतै किनेर ल्याउँछु है आज चाहिँ हाम्रो मामु छोराको ब्लग हेरिदिनु सबैजनाले होइन माया गरिदिनु सपोर्ट गरिदिनु है लाइक कमेन्ट सेयर गरिदिनु ल आइसक्रिम एउटा देऊ अर्कोबाट खाने बट्टाबाट यहीबाट खाने यो मिठो हुन्छ ए खोल न आफै छोरोले आइसक्रिम किनेको खोल्नै सक्दैन खान खोइ खोलिएन बोकेको हेर चिसो धेरै छ धेरै चिसो छ मिठो भयो यही खानुलाई हिजोदेखि खान्छु भने होइन ओ छोरो आइसक्रिम खाँदै एक्लै कता हिँडेको यहाँ चाहिँ चटपटे छ साथीहरू म चाहिँ अब चटपटे लिएर जानु पर्यो होइन 50 को बनाइदिनु न झालमुरी ल होइन तपाईँलाई देखाएको छैन झालमुरी बनाइदिनु ल यहाँ चटपटे खानु पर्यो ए लिएर जानु पर्यो झालमुरी बनाइदिनु कि पिरो ठिकै लगाइदिनु ल धेरै नलाइदिनु मलाई चाहिँ चटपटे एकदम मनपर्छ कि अनि यहाँनिर आमाले मिठो चटपटे बनाउँछ अस्ति पनि हामीले यहीँनिर खाएको थियौँ भिडियोमा हेर्नु भएको थियो ल होइन आज नि यहीँनिर झालमुरी बनाइदिनु गिलो नलाइदिनु ल ल यहाँ हेर्नु यहाँ आमाले चटपटे बनाउनु भएको यस्तो मिठो बनाउनुहुन्छ के हाल्नु भएको छ कालो चाहिँ के को बनाउनु भएको तिलको मिठो हुन्छ हौ साथीहरू यहाँको चटपटे त्यही भएर यहाँ चोक आएकोलाई त चटपटे नै खानु मन लाग्छ ऊ झालमुरी बनाएर प्याक गरिदिनु न ऊ त नहालिदिनु हो तर झालमुरी नै मिठो हुन्छ नि त छोरो यहाँ त आइसक्रिम खाएको खाइछ बसेर आइसक्रिम फेभरेट हो मुनि कमेन्ट डालेको यो त बरफ पो त आइसक्रिम अर्कै हो कि चम्चीको ए नखाने ल साथीहरू अब हाम्रो आयुषले चाहिँ आइसक्रिम पनि किनेर खायो होइन अनि मैले पनि चटपटे किनेर प्याक गरेर लिएर हिँडेको होइन यहाँ सबै लागेछ हौ प्याक गरेर लिएर हिँडेको अब घरतिर घरमा जाने होइन अनि घरमा मुवा हुनुहुन्छ रुममा अनि आयुषको बाबा चाहिँ सुतिरहनु भएको उठाउँछु अनि उठाएर अब चटपटे खाने सबैजना भएर होइन अब यस्तै छ साथीहरू के गर्नु आजको भ्लग पनि यस्तै हुन्छ होइन अब किनभने नि अब घरमै हुन्छ कन्टेन्ट पनि त्यस्तो केही हुँदैन कि खासै घरमा बाहिर हिँड्दा पो घुमेको ओरेको काहीँ गएको होइन सिनहरू अब खिच्न ओर्न पाइन्छ अब घरमै हुँदा केही हुँदैन अब यस्तै हो दिउँसो के गर्ने कसो गर्ने के खाने त्यस्तै हुन्छ कहिले बिहानैदेखि नै स्टार्ट गर्छु अहिले दिउँसो हिजो पनि दिउँसोदेखि स्टार्ट गरेँ आज पनि दिउँसोदेखि स्टार्ट गरेँ होइन छोरो आइसक्रिम खाइसक्यो अनि चटपटे चाहिँ एकदम दामी बनाउनुहुन्छ कि यहाँ मिठो बनाउनुहुन्छ अरू बेला घरमा बनाएर नि खाएकै हो जहिले होइन भिडियोमा नि हेरिरहनु भएको छ ल घरमा नि बनाएर खाएकै छु अनि आज चाहिँ यहीँ बनाएको लिएर गएको के घरमा बनाउँदा ओर्दा पनि टाइम लागिहाल्छ अनि यहीँबाट बनाएको लिएर गएँ जाने घरमा गएर खाने होइन छोरो खाने नखाने चिसो खाए चिसो हुँदैन त अब घरमै गएर म मुवालाई होइन मिठो छ नि अब घरमा गएर आयुषको बाबालाई नि उठाउँछु होइन अनि मुवा हामी सबैजना भएर बसेर खान्छौँ चटपटे हेर्दै जानु अब आजको भ्लग कस्तो हुन्छ होइन हेरिसकेर कमेन्ट पनि गर्नु ल हामीलाई चाहिँ यहाँ चटपटे हाल्दै हुन्छ है खुर्सानी चाहिँ बाबा उठायो मुवालाई बोलायो खुर्सानी अलिअलि मात्रै छ धेरै छैन कति नजिक ल्याएको त अनि पुरै खनाउने अनि यो चाहिँ हाम्रो नि परिवार नै एउटै प्लेटमा खाऊँ न अनि यहाँनिर अनि के खुर्सानी छ नि तिमीलाई छानेर दिन्छु नि त
हेर्नु है साथीहरू चटपट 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 मोमा मोमा यहाँ हेर्नु साथीहरू सुत्ता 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 निन्द्रा पुऱ्याएर उठ्ने बित्तिकै चटपटे यहाँ अर्कोमा खनाम न अलिकति लु के भयो के भयो के भयो हेर्ने साथीहरू के भयो उठ्ने बित्तिकै खाँदा त्यस्तै हुन्छ ए दाँतमा लाग्यो होला नि कहाँ लिएर हिँड्नु भएको मलाई प्लेटमा निकालौँ न आयो 3 जनाको भात आयुष बस कहाँ बस्नु आयुष यतापट्टि जाऊ तपाईँ बस्नु आयुष हाम्रो घरको सबैभन्दा धेरै खाने त आयुषै होला होइन कस्तो भयो मुवा चटपटे के खाँदैछ त लो के हो यसो यसो भनेको त्यस्तो यस्तो यस्तो हुन्छ त अनि यस्तो भन्नु न यस्तो हो मिठो मिठो छ होइन आयुष कस्तो छ मिठो छ के भयो तपाईँलाई पिरो छैन ल साथीहरू हेर्नु हाम्रो त जहिले अब खाएकै मात्र भन्नुहुन्छ होला अब के चाहिँ बनाउनु त भिडियो होइन अब दिउँसो खाजा खायो भिडियो बनायो बिहान खाना खायो भिडियो बनायो त्यति नै त कामै अनि के चाहिँ गर्नु खाने राम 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 चटपट पिरो भएन खोर्सा टोक्रा हाटमा त नि आइस पनि टोक्ने के लिएर आउनु पानी लिएर आउनु भयो मेरो बुढोले चाहिँ पानी ओहो कति ज्ञानी बुढो पानी ल्याइदिनु भएछ के खोर्सानी पखाल्नु भएन है मैले पिरो होइन कस्तो पिरो कस्तो पिरो अझ मैले त आधी नै खाएको हेर्नु तपाईँलाई अलिक ओभर पिरो म त टोक्दिनँ मलाई त चटपटे नै पिरो छ खोर्सानी पिरो कति बेर कसो पिरो गएर खा भिडियो बना बस साथीहरूलाई बिचरा कति खाउँ लाग्छ होला हामीले खाँदैछ म एकपल्ट टोक्छु अनि टोक्न भनेको अनि टोक्नु न पखाल्दै पाले पालो भयो पिरो भयो भाइ खाने चाहिँ को मन टोक्दिनँ मन खोर्सानी टोक्नु सक्दिनँ कस्तो पिरो छ मलाई त्यो भयो साथीहरू पिरो खाएपछि कति जान्छ खानु त अनि कस्तो पिरो चिनी ल्याइदे मोबाइल पकडी पक्यो मलाई पिरो भयो हेर्नु साथीहरू हेर्नु मलाई त मजा लाग्यो खोर्सानी हाल्दै हुन्छ झन् उडो खुच्चिङ पर्यो कसले खानु लाग्थ्यो चटपट पिरो हुँदा हुँदै खोर्सानी खाने हो त म कति छिटो खाइसक्नु भएको हौ मेरो कहाँ खानुहुन्छ नि महाना गाह्रो अरे तेरा बाउ र आमाको जुठो मलाई अरे बाठो नग कहाँ जुठो खुवाएको त अझै टोक्दै हुन्छ हेर न उहाँ कस्तो तिखर छ पो त
हुन्छ आटेको मात्रै थियो त अहिले त उता खरबुजा छ नि साठी हेर्नु एकचोटि के भयो खोर्सानी डोके ल पानी पानी चटपटेको खोर्सानी ठोकेछ यहाँ नाइसलाई खरबुजा छ नि म लिएर आउँछु ए मरेमा त घरबुजा काटेकै छैन हिजोको आँची छ चटपटी पनि सक्यो साथीहरू बुढो आज बोल्दै बोल्नु न पिरो भएर यी मेरो पनि आउँदैन कस्तो हेर्दाखेरि कल्लो ल्याएको अरे कस्तो पिरो रहेछ हिजो आधी खाएको आज आधी कति खरबुजा मात्रै खाएको भिडियो हाल्नु पिरो भएर खाएको नि त आज त डेली ब्लगमा यस्तै हो डेली भ्लग गर्दा यस्तै हुन्छ हौ अब के गर्नु गल्यो म कति खानुभएको हौ खोर्सानी आमा छ त्यो सानो बट्टा थोरै खन्याएको नि प्लेट ल्याउनु भएन यी छन् प्लेट चाना चाना पार्नु न म त यतिकै खाने दार्नु केटाकेटीले जस्तो नानी धेर नखाए नुन हाल्नु आँटेको आफै ए यो त अनि पुरै चिसो रहेछ नि म पिरो भरि बाबा हिजो त मैले काटेर सबैलाई भाग भाग लाएर थिएँ आज त के हो आफै काट्दै आफै खाँदै गर्ने दिन हो आज खोर्सानी खाएको छ नि त भाइ म दिन्छु पक पक हात काट्छ अहिले यसरी खाँदा चाहिँ खरबुजामा पनि खोर्सानी दल्दै हुनुहुन्छ हौ खाने म त चाना चाना पारेर खान्छु त्यस्तो दारेर त मन पर्दैन मलाई त त्यस्तै मिठो हुन्छ यस्तैमा गेडा पनि फुत्ता फुत्ता निस्किन्छ त्यो काटेर दिएको चानामा त निस्केन ल साथीहरू अब हामी खान्छौँ ल लु जा हिजो साथीले आयुषले के खाएको भनेर सोध्यो भने त यही हो आयुषले खानुभएको खरबुजा खोर्सानी काट्ने विचार छ कि क्या पुरा यहाँ खोसा खोज्छ यहाँ सबैजनाको यताबाट यता यो त आम्मामा एकजना खरबुजै बोकेर पुरै बोक्नु भएको छ पुरै डल्लै बोक्नु भएको छ आम्मामा यता कान्छी उस्तै थालबडी यति सबै खाइसक्यो कि यो चाहिँ किन कराएको यत्रो भारे हेर थोरै सानो ठुलो छैन ल गाइस आइस आज के भन्छौ तिमी ल गाइस आज खाइयो बसियो रमाइलो गरियो पिरोले एकदमै धेरै होइन यो भयो यो मेरो अस्ति नै कुखुराले हिर्काएको यहाँ लात्तीले हान्नु अझैसम्म दाग छ यो दाग अब हटेन भने चाहिँ यसलाई दबाई गर्नु पर्ला जस्तो छ होइन अब यस्तै हो गाइज होइन बाई बाई अब धेरै बोल्ने पिरो पनि छ बाई बाई पिरो भयो नि त पिरो भयो नबोलेको अब यस्तै हो साथीहरू के भन्नु र होइन मैले अघि भनिहालेँ सबै कुराहरू अब डेली ब्लग यस्तै हो हाम्रो होइन कति खाएको ओरेको मात्रै हाल्दो रहेछ नभन्नु अन्त नि नभन्नु त्यसरी हेरेर माया गरेर सबैजनाले सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु ल यस्तै हो आजको हाम्रो कमेडी ब्लग जे सुकै भए पनि हाम्रो ब्लग बाई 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 बाई